चेतिले पर्छ कसले भने म टेर्दिन जा वीर सकेला फेरि बच्चा मिल्यो मिल्यो क्राउड हामी मिल्यो मेरो हातमा थियो अर्गनाइजर लु क्यामेरा उता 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 फ्यान्सहरू दिल मिल्यो जीवन कन्सर्ट खाने बेला हुन्छ जीवन झ्याप भएर सुतिन्छ अरे मिल्यो पर्फेक्सन मिल्यो एउटा मोटर सुरु गर्ने मिल्यो यहाँको ऱ्यापरहरूले हेर्न आउँछ अरू ऱ्यापरहरू मिल्यो कतिवटा ऱ्याप इन्डस्ट्रीको फ्यानहरू मिल्यो एउटा क्यामेरा उता गाउँ गर्ने क्यामेरा उता मिल्यो यता हो मिल्यो भन्छ त आज दुसीजना यी नआउँछ यो ठाउँहरू लाउन चारजनाले मैले ढुकुरहरू भन्दा गीत नगा भनेर भन्छु कि सर आउट अफ बप रेकर्ड्स खोइ यहाँ लोगो खोइ मेरो मेरो लोगो खोइ यहाँ इस्टाब्लिस डेट भनेर द बप रेकर्ड्स लेखेको हुन्छ कि यो ही द बप रेकर्ड्स यो ही यो भनेको क्लब यो भनेको अङ्कल को को ऱ्यापरहरू छ ऱ्यापरबाट इन्ट्रेस्ट छ रेकर्डिङको पैसा पर्दैन हामी अरू जस्तो होइन हामी लुट्टो बसे होइन हामी ऱ्यापरहरूलाई रोजगार दिने कम्पनी हो यसको सिइओ मेरो आफ्नै बाउ हो र यो गेमको मास्टर माइन्ड म हो अनि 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 त्यसपछि अर्को कुरा पहिला पहिलाको गीतहरू गाउन पाउँदैन अब हाम्रो यस्तो छोडेपछि हामीले नयाँ बिट बनाएको छ त्यहाँ थर्ड फ्यामिलीको रिमेक भन्ने छ हेर्नु त त्यहाँ आफै बनाएको बिट मैले मैले आफै बिट बनाएको हो यत्रो दिन कहाँ थिएस त बिट बनाएर थिएँ म बिट त रिमेक भन्ने छ रिमेक रिमेक भन्ने छ रिमेक कुन कुन गीत कति दिन बस्छ थाहा हुँदैन डिजे दाइ भाइ बन्सर हुन्छ लस्कर होइन भ्याएको छैन भने है यस भाइहरूको लागि गिफ्ट छ क्या बुझ्यो के चाहिँ केटा ठिक छ नि होइन भाइ ठिक छ ठिक छ भाइ पारा ठिक छ पारा ठिक छ अनि हाम्रो यहाँ सिक्युरिटी दिन आउनुलाई सबलाई थ्याङ्क यू है खै यहाँ तर सिक्युरिटी त रेन्जरलाई ठिक छ है मेरो बाबुहरूदेखि लिएर है तर तिमीहरू सब तिमीहरूले मलाई हाम गर्दैन मलाई थाहा सिके फर्काइरहेको हुन्छ म चाहिँ नेपाल भरेको है पर्तलाई मारिदिन्छु भन्छ को को ज्ञानले मैले भन्छु म चाहिँ ऱ्यापको नराम्रो कुरा नगर बरु सबलाई ज्ञान दिए जीवक ट्यापे नगर म्याचिङले मारिदिएला मेरो फ्यानले रिमेक रिमेक त्यहाँ लास्टमा छ दादा हिजो दादा लास्टमा छ रिमेक भन्ने बजाउनु त छाडौँ है छाडौँ न किन मैले बनाएको है स्याड छ है स्याड यो पिक मैले बनाएको कि नयाँ आउँदैछ छोरा मैले मात्र होला
मैले मिले रासो जिन्दगीको हिसाब सो कुरा सिकिरहेको भूमि रासो दिमाग चिन्दी निस्क्यो मेरो जिन्दगी छ पुरा हुन्छ अपुरा सपना छ गोटिरहेको चिराग पहिलो इज्जत सुपर टाउको मान्छे गाउँ लगा मेरो टाउको मान्छे दोस्रो इज्जत इन्टरनेसनल काटुमा दोस्रो इज्जत यसको टाउको लाग्छ मिलेनले हो तेरो टाउको लाग्छ तेरो क्यु तेरो टाउको लाग्छ सिनाइज तेरो टाउको मान्छ शब्दको खोलाहरू ऱ्यापरहरू भन्छ सुकिरहेछ जीव भन्छ म चाहिँ अरू ऱ्यापरहरूले म स्टेजमा यसो हेरेको एक दुईवटा गीत गाउँदा मात्र आवाज सुकिरहेछ जीवले म चाहिँ गीत गाएको थोरै बाले आयो हाम्रो म चाहिँ क्राउडहरू उफ्रिरहेछ मैले आफ्नै रेकर्ड लेभल खोलेर हेरेर मैले कस्तो ठुलो जुक्ति ला सुतेको बाक्सी त स्यालोहरू जिस्किरहेछ अनि थर्ड फ्यामिली भन्छ जीव बिग्रीमा छ अनि मेरो बाउ सोच्छ घरमा छोरो अझ बिग्रिरहेछ तर चिलमा मेरो दिन पुरा बितिरहेछ यार मेरो पोखियो त अरे आएर जान्छ त्यो सातवटा गीत आठवटा गीत गाएर म चाहिँ जुइजु हिँड्नु कि हामी रमाइलो गर्ने बसी बसी यसरी नै र के भन्ने लगाउने केटाहरू रमाइलो गर्ने हात उठाएर केटाहरू हात उठा पऱ्यो है आज कसैले यहाँ जबसम्म मेरो मलाई इच्छा हुँदैन तबसम्म यहाँ कसैले लानु पाउँदैन मलाई है हिजो पनि त्यस्तै अस्ति पनि त्यस्तै यार अस्ति पोखरामा लिएर हिँड्यो होइन दुई तिनवटा गीत गाउनु पनि जा अरे ल त्यस्तो नै हुन्छ तपाईँलाई केटाहरू है है ल फाइनली भेट भयो मलाई फाइनली गरेर चाहिँ फाइनली भेट भयो गीतै खतरा होइन फाइनली भेट भयो केटा हो अब यहाँ भन्ने है